निधारमा रातो टिकी शिरमा सिन्दुर सौभाग्यले सजिएर तिमी घर फर्किँदा म कति खुसी थिएँ मलाई आफै थाहा थिएन। म गर्व गर्थेँ मेरो छोरीमाथि। जब फोनमा सोध्थे त्यहाँ खुसी त छेउ नि। तिमी हाँसेर भन्ने गर्थ्यौ, मेरो चिन्ता नगर्नु बाबा, मैले यहाँ धेरै माया पाएकी छु। आज तिम्रो आँखामा त्यो झुटको दाग देखे। तिम्रो शरीरमा उनीहरूले दिएको मायाको रातो हरियो चोट देखे। यति हुँदासम्म तिमी किन बोलेनौ छोरी? मनको गाँठो आफ्नै बुवासँग किन खोलेनौ छोरी? तिमी बोल्दैनौ थाहा छ, तर आज तिम्रो फाटेको लुगाले बोल्यो, टुक्रेको चोरा बोल्यो, मुसुक्क हाँसेर मुस्कान छरिदिने तिम्रो ओठबाट बगेको रगतले बोल्यो। तिमी अब हामी बिच छैनौ छोरी, तर आज तिम्रो सबले बोल्यो र कहिले नदुख्ने बुवाको मन आज साह्रै नै गरी बोल्यो।